महेन्द्र मोरङ कैंपस विराटनगर का विद्यार्थी त्रिभुवन विश्वविद्यालय परीक्षा नियंत्रण प्रादेशिक कार्यालय विराटनगर को गाड़ी जलाएका छन्। मानविकी संघीय को स्नातक तहको एक विद्यार्थी को उत्तर पुस्तिका परीक्षागारले साटेको निहुमा विषयले बुधवार बिहान 5 बजे परीक्षा नियंत्रण कार्यालय को गाड़ी जलाएका हुन्। आन्दोलनरत विद्यार्थीहरुका अनुसार संध्या कास्तले लेखेको मानविकी संकायको स्नातक तहको पहिलो वर्षको अंग्रेजी विषयको उत्तर पुस्तिका परीक्षाका गार्ड राजन दत्तले आफ्नी छोरीको उत्तर पुस्तिकासँग साटेका थिए। रिजल्ट आउँदा उनको छोरी पास भएको र कायस्थ भने फेल भएकी थिइन्। उत्तर पुस्तिका साटेको विषय क्याम्पस प्रशासनलाई जानकारी गराए पनि पीडित विद्यार्थीको रिजल्ट सच्याएका थिएनन्। नियमित उत्तीर्ण भएको सर्टिफिकेट दिने आश्वासन दिँदै क्याम्पस प्रशासनले दिँदै पूर्ण परीक्षा लिएको थियो। 2 दिनमा रिजल्ट आउने भन्दै गत वैशाखमा लिएको परीक्षाको रिजल्ट आएको छैन। 2078 मङ्सिरमा भएको पहिलो वर्षको अङ्ग्रेजी विषयको परीक्षामा 600030082 सिम्बल नम्बर भएकी सन्ध्याले 4 पेज भएको उत्तर पुस्तिका थप गरेकी थिइन्। दोस्रो वर्षको रिजल्ट आए पनि कायस्थले रिजल्ट नआएपछि असोज 2 गते डिग्री क्याम्पस विराटनगरमा रहेको परीक्षा नियन्त्रणको कार्यालयमा महेन्द्र मोरङ क्याम्पस प्रमुख बाबुराम तिमल सिन्हा र त्रिविका सहायक परीक्षा नियन्त्रक दिल्ली प्रसादसहित छलफल भएको थियो। समस्या समाधान नभएपछि विद्यार्थीले 2 जनालाई कार्यकक्षामै थुनेका थिए। मध्यरातमा भएको छलफलमा सहमति नभएपछि राति करिब 1 बजे क्याम्पस प्रमुख तिमल सिन्हा र पर्साईलाई प्रहरीले उद्धार गरेको थियो। प्रहरीले बल प्रयोग गरेर विद्यार्थीले थुनेको व्यक्ति निकालेपछि आक्रोशित विद्यार्थीले राति नै जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका थिए।